हेलो एभ्रिवान। आज चाहिँ हामी क्वेसन टाइप्सको बारेमा डिस्कस गर्छौँ। यो क्वेसन टाइप डिस्कस गरेपछि तपाईँहरूलाई मेनली दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ तपाईँहरूलाई रिडिङ एन्ड राइटिङमा कस्तो टाइपको क्वेसन आउँछ भन्ने हो, र सेकेन्ड तपाईँहरूलाई सजिलो चाहिँ के हुन्छ भने यसबाट तपाईँहरूले कुनै क्वेसन रङ भयो भने कुन टाइपको क्वेसनमा मेरो विकनेस छ या भने रङ भइरहेछ त्यसलाई फोकस गरेर हामीले आफ्नो स्किल डेभलप गर्न सक्यो। सो लेट्स स्टार्ट। रिडिङ पार्टले चाहिँ तपाईँहरूको 54% चाहिँ क्वेसन कभर गर्छ भने राइटिङले चाहिँ तपाईँहरूको 46% क्वेसन्सहरू कभर गर्छ। र यो 54%लाई चाहिँ अब हामीले दुईवटा बास्केट, एउटा कम्प्रिहेन्सन अनि अर्को चाहिँ रिजनिङ, यो दुईवटा बास्केटमा चाहिँ हामीले डिभाइड गर्नु मिल्छ। र रिडिङ कम्प्रिहेन्सनमा तपाईँहरूलाई आउने क्वेसन भनेको चाहिँ मेन आइडिया क्वेसन फर्स्ट भयो। मेन आइडिया भनेको चाहिँ प्यासेजको चाहिँ मेन आइडिया या भने सेन्ट्रल थिमको बारेमा सोध्छ। यसको बारेमा मैले भिडियो बनाएर राखिदिएको छु, माथि आई आइकनमा हेर्नु होला। सो नेक्स्ट भनेको फ्याक्चुअल क्वेसन। यो फ्याक्चुअल क्वेसनलाई चाहिँ यिनीहरूले एभिडेन्स बेस्ड क्वेसन पनि भनेर भन्छ। एभिडेन्स बेस्ड क्वेसन भनेको कस्तो भने तपाईँहरूलाई चाहिँ प्यासेजमा क्लियरली गिभन इन्फर्मेसनहरूको बारेमा चाहिँ यसले सोध्छ। र अर्को भनेको चाहिँ एउटा नोट एनालाइसिस भन्ने क्वेसन छ। यो क्वेसन चाहिँ कस्तो हुन्छ भनेदेखि यो नयाँ टाइपको क्वेसन हो। प्यासेजहरू नै के हुन्छ भने बुलेट्समा नोट्स बनाएर चाहिँ दिने भयो, अनि त्यो नोटको बेस्डमा चाहिँ क्वेसन सोध्ने भयो। यसलाई चाहिँ हामीले नोट एनालाइसिस क्वेसन भन्छ। यो चाहिँ मिनिमम पनि दुईवटा क्वेसन चाहिँ एउटा टेस्ट सेटमा देखिन्छ। अर्को भनेको यो भोक्याबुलरी क्वेसन भयो। यो भोक्याबुलरी क्वेसन चाहिँ यो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन टाइप्स हो। अनि यो डेटा हेर्दाखेरि चाहिँ यो लगभग टोटल क्वेसनको 20% क्वेसन त यही भोक्याबुलरी क्वेसनबाट नै दिएको देखिन्छ है। अनि अर्को भनेको चाहिँ यो डेटा एनालाइसिस छ। यसलाई इन्फर्मेसनल ग्राफिक्स पनि भनेर भन्छ। र यो ग्राफिक इन्फर्मेसन चाहिँ यसको बारेमा पनि मैले भिडियो बनाएर राखिदिएको छु, त्यो चाहिँ हेर्नु होला। यो डेटा एनालाइसिस चाहिँ यसले चाहिँ नर्मली डेटा लिट्रेसीको बारेमा चाहिँ चेक गर्ने गर्छ। र यो टाइपको क्वेसन चाहिँ यो 2016मा जुन स्याट चेन्ज भएको छ त्यसपछि चाहिँ यिनीहरूले राख्न सुरु गरेको यो भर्बल सेक्सनमा। अनि यो मात्रै एउटा यस्तो टाइपको क्वेसन हो जुन चाहिँ म्याथमा पनि आउँछ र भर्बल सेक्सनमा पनि आउँछ। अब अर्को क्वेसन टाइप भनेको राइटिङ टेक्निक भयो। राइटिङ टेक्निक क्वेसन चाहिँ कस्तो छ भनेपछि राइटरले कुनै पनि टपिक डिस्कस गर्दाखेरि चाहिँ उसले डिफ्रेन्ट वर्ड्सहरू या भने भनौँ न डिफ्रेन्ट इक्जाम्पल या भने सेन्टेन्सेस लिएर आउँछ, त्यसको चाहिँ पर्पस सोध्ने भयो होइन। त्यसलाई चाहिँ हामीले पर्पस क्वेसन पनि भन्छौँ। र त्यो आइडिया प्रेजेन्ट गर्दाखेरि त्यो प्यासेजमा कुन वेमा त्यो आइडियाजहरूलाई अर्गनाइज गरेको छ, कम्पेयर कन्ट्रास्ट छ या भने क्रोनोलोजिकल अर्डरमा छ, कुन वेमा चाहिँ प्रेजेन्ट गरेको छ त्यसलाई चाहिँ हामीले अर्गनाइजेसन क्वेसन भनेर भन्छौँ। र अर्को भनेको चाहिँ यो टोन एटिच्युड क्वेसन छ। टोन एटिच्युडमा चाहिँ कुनै एउटा टेक्स्टको बारेमा चाहिँ एउटा अथरले डिस्कस गर्दाखेरि त्यो अथरको चाहिँ त्यो टपिकमा चाहिँ कस्तो छ त उसको ओपिनियन या भने एटिच्युड, त्यो जस्तो ल इक्जाम्पल भनौँ न पोजिटिभ छ कि नेगेटिभ छ कि या भने न्युट्रल छ, कस्तो छ त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ टोन एटिच्युडमा चाहिँ। अब अर्को लास्ट यो रिडिङ कम्प्रिहेन्सन बास्केटको क्वेसन टाइप भनेको यो एप्लिकेसन क्वेसन हो। यसलाई चाहिँ हामीले हाइपोथेटिकल क्वेसन पनि भन्छौँ। अब यो चाहिँ कस्तो छ भनेपछि जस्तो यो इन्फरेन्स क्वेसनमा चाहिँ प्यासेजभन्दा एउटा स्टेप फर्दर जान्छ भनेदेखि यो एप्लिकेसन क्वेसन चाहिँ प्यासेजभन्दा दुईवटा स्टेप फर्दर जाने क्वेसन हुन्छ। त्यसलाई हाइपोथेटिकल क्वेसन पनि भनेर भन्छ। अब अर्को छन् रिजनिङ। यो रिजनिङमा चाहिँ यो फर्स्ट भनेको रोल अर फङ्सन क्वेसन छ। यो रोल र फङ्सन क्वेसन कस्तो टाइपको भने जस्तो एउटा प्यासेजमा एउटा सेन्टेन्सलाई चाहिँ एउटा सेन्टेन्स या भने एउटा क्लजलाई अन्डरलाइन गर्छ र त्यो अन्डरलाइन्ड सेन्टेन्स या भने त्यो क्लजको चाहिँ ओभरअल टेक्स्टमा चाहिँ त्यसको फङ्सन या भने त्यसको चाहिँ रोल के हो भनेर सोध्ने भयो। अनि यस्तो टाइपको क्वेसनलाई हामीले रोल अर फङ्सन क्वेसन भनेर भन्छौँ। अर्को सेकेन्ड भनेको चाहिँ एउटा सेन्थेसिस भन्ने छ, या भने यसलाई पेयर्ड प्यासेज पनि भनेर भन्छ। दुईवटा प्यासेज होइन, प्यासेज 1 र प्यासेज 2 दिने भयो। अनि क्वेसन चाहिँ नर्मली कस्तो सोध्छ भने यो प्यासेज 2 को अथरले प्यासेज 1 को कन्टेन्टलाई कसरी रेस्पोन्ड गर्छ होला भन्ने चाहिँ टाइपको क्वेसन सोध्छ। यस्तो टाइपको क्वेसनलाई हामीले पेयर्ड प्यासेज क्वेसन पनि भनेर भन्छौँ। दुईवटा प्यासेजको बेसमा क्वेसन सोध्छ। अनि यो चाहिँ मिनिमम पनि एउटा टेस्ट सेटमा दुईवटा क्वेसन चाहिँ आएको देखिन्छ है। अर्को भनेको एजम्सन क्वेसन भयो। यो एजम्सन क्वेसन चाहिँ क्लोजली यो एप्लिकेसन क्वेसनसँग चाहिँ रिलेटेड छ। यो रिडिङ कम्प्रिहेन्सनको एजम्सन भनेको प्यासेजमा अनस्टेटेड स्टेटमेन्ट या भने
अनस्टेटेड इन्फर्मेसन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ या भनौँ भने अर्को ल्याङ्ग्वेजमा प्यासेजभन्दा बियोन्ड गएर हामीले इन्फर्मेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले एजम्सन क्वेसन भनेको हुन्छ अनि अर्को भनेको स्ट्रेन्थ एन्ड विकेन्ड क्वेसन हो स्ट्रेन्थ एन्ड विकेन्ड यो चाहिँ रिजनिङको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन टाइप पनि भनेर मानिन्छ यसको बारेमा मैले छुट्टै एउटा सेपरेट भिडियो पनि बनाएको छु त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला अब अर्को यो इभ्यालुएट क्वेसन छ इभ्यालुएट क्वेसन चाहिँ यो क्वेसन त्यति धेरै टेस्टहरूमा चाहिँ देखिएको छैन तर यो PSAT-को मोड्युल 1मा क्वेसन नम्बर 13मा चाहिँ यो इभ्यालुएट क्वेसन चाहिँ एउटा यो देखिरहेछ नत्र भने त्यो बाहेक अरू कुनै पनि ठाउँमा चाहिँ यो इभ्यालुएट क्वेसन चाहिँ त्यति धेरै देखेको छैन र इभ्यालुएट क्वेसनको बारेमा भन्नुपर्दाखेरि यो स्ट्रेन्थ एन्ड र विकेन्ड क्वेसनको मिड पोइन्ट हो या भने मिडल पोइन्टलाई इभ्यालुएट क्वेसन भनेर भन्छ भनेर पनि बुझ्दा हुने भयो अर्को भनेको हाम्रो लास्ट भनेको इन्फरेन्स क्वेसन हो इन्फरेन्स क्वेसन भनेको चाहिँ कस्तो हुन्छ भने एउटा गिभन टेक्स्ट को बेस्डमा हैन हामीले बियोन्ड गएर एउटा इन्फर्मेसन फर्म गर्नुपर्ने हुन्छ अनि त्यो प्रोसेसलाई चाहिँ हामीले इन्फरेन्स क्वेसन भनेर भन्छौँ र यो टाइपको क्वेसनको मैले सेपरेट एउटा भिडियो बनाएको छु त्यो पनि हेर्न सक्नुहुन्छ यो भयो हाम्रो कम्प्रिहेन्सन र रिजनिङको क्वेसन टाइप्सहरू अब लास्ट एउटा क्याटेगोरी भनेको चाहिँ ग्रामर क्वेसन ग्रामर भनेको त अम्ब्रेला टर्म भयो हैन अम्ब्रेला टर्मबाट के आउँछ त के सोध्छ भनेपछि यो 7 वटा टपिक्स डिस्कस गर्यो भने मोर और लेस हामीले ग्रामरको बारेमा नर्मली सबै प्रिपेयर हुन्छ भन्दा पनि हुन्छ अनि फर्स्ट भनेको हाम्रो यो प्रोनाउन भयो अनि सब्जेक्ट भर्ब एग्रिमेन्ट मोडिफायर अनि टेन्स प्यारलिजम इडियम्स र पङ्क्चुएसन्स भनेपछि यहाँनिर कमा हैन कोलन अनि सेमिकोलन र ड्यास यो 4वटा चाहिँ मेनली इम्पोर्टेन्ट पङ्क्चुएसन्सहरू भयो जुन चाहिँ हामीले पढ्ने पर्ने छ यो बाहेक अरू पनि छ तर यो 4वटा चाहिँ मेनली हामीले पढ्ने भयो र यो ग्रामरमा हामीले भन्नुपर्दाखेरि यो सब्जेक्ट भर्ब एग्रिमेन्ट चाहिँ यसलाई चाहिँ हामीले हार्ट अफ द ग्रामर पनि भनेको भन्छौँ र यसको चाहिँ मैले भिडियो पनि बनाएर राखिदिएको छु त्यो नभए हजुरहरूले हेर्दा पनि भनेको सो यसरी हामीले यो क्वेसन टाइप्सको बारेमा डिस्कस गर्दाखेरि चाहिँ हामीले 3टा डिफ्रेन्ट बास्केट्सको बारेमा कुरा गऱ्यौँ आज एउटा कम्प्रिहेन्सन भन्ने बास्केट छ एउटा रिजनिङ भन्ने बास्केट भयो अर्को भनेको हाम्रो ग्रामरको बास्केट भयो यो 3टा बास्केटमा हामीले क्वेसन्सहरूलाई राखेर हेर्ने एउटा ट्राई गर्यो भनेदेखि क्वेसन टाइप्स पनि बुझिन्छ र तपाईहरुलाई क्वेसन कुनै रङ भइरहेछ भनेदेखि यो यसमा चाहिँ कुन क्याटेगोरीबाट बढी क्वेसन्सहरू रङ भइरहेछ त्यो हेरेर हामीले डिस्कस गर्यो भनेदेखि त्यो अनुसारले इम्प्रोभाइजेसन ल्यायो भनेदेखि स्कोर इम्प्रुभ गर्नलाई हामीलाई सजिलो हुन्छ दिस इज अल अबाउट दि क्वेसन टाइप्स है अब अर्को नेक्स्ट भिडियोमा फेरि हामी अरू टपिकमा डिस्कस गर्छौँ थ्यांक यू भेरी मच